40 गते सी रमाउन थालेका थिए अर्जुन कार्की र मुना कार्की दम्पती। यो उनीहरूकै घर हो। दर्शकबिन, यो सुखी र सुन्दर घरमा सोमबार वज्रपात मात्र भएन, महाविपत्ति नै आयो। यो सुन्दर घर अर्जुन मुना दम्पतीले धेरै सोच विचार गरेर बनाएका थिए। दर्जनौँ नक्सा छानेर यस्तो डिजाइनको घर बनाएका थिए, तर यही घर मुनाको चिहान बन्यो। यो घरबाट अर्जुनको अब जीवनभरको आँसुको यात्रा सुरु भएको छ। दर्शकबिन, यो घरबाट सोमबार बिहान करिब 8 बजेतिर पूर्व सचिव अर्जुन कार्की पशुपतिनाथ दर्शन गर्न हिँडेका थिए। गाडी आफै हाँकेका थिए। पशुपति दर्शन गरेर सानेपा हाइट स्थित आफ्नो घरमा आइपुग्दा 11:20 गएको थियो। उनले गाडीको हर्न बजाए, ढोका खुलेन। उनलाई लाग्यो श्रीमती मुनाले ढोका खोल्न बाहिर निस्कन अल्छी गरिन्। घरमा 11 वर्षदेखि सहयोगीको भूमिकामा रहेका विजय चौधरी पनि निस्केनन्। भित्र कुकुरले उनको प्रतीक्षा गरिरहेको थियो। गाडीबाट ओर्लिएर आफै गेट खोले, गाडी पार्किङ गरे। घरको मूल ढोकातिर लम्कदा उनलाई कुकुरले छेक्यो, भित्र जानै दिएन। घरभित्र उनी छिरेका मात्र के थिए, त्यहाँ अकल्पनीय दृश्य देखियो। सहयोगी विजय लबीमा पासो लगाएर झुन्डिरहेका थिए। ओहो, उनी आत्तिए। उनले आवाज निकाले, मुना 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 बोलिनन्। उनले मनमनै भने, विजय झुन्डिएको छ, मलाई किन फोन गरिनन् मुनाले। मुनाको मोबाइलमा फोन गरे। किचनतिर फोन बजेको आवाज आयो। किचन छिरेका मात्र के थिए, उनको होस हवास उड्यो। श्रीमती मुना लगभग मृत अवस्थामा ढलिरहेकी थिइन्। रगतको आहाल थियो। उनले श्रीमतीलाई नजिक गरेर बोलाए, मुना मुना। मुनाको सास बाँकी रहे जस्तो लागेन अर्जुनलाई। अनि उनले प्रहरी बोलाए। प्रहरी आयो। घर वरिपरि र भित्र पनि उनले सिसिटिभी जडान गरेका थिए। प्रहरीले कार्की निवासको सिसिटिभी फुटेज नियन्त्रणमा लियो। प्रहरी स्रोतले सनराइज खबरलाई भन्यो, भान्सामा पछि विजयले मुनालाई घाँटीमा डोरीले बाँध्न खोज्छन्। मुनाले प्रतिवाद गर्छिन्। मुनाले प्रतिवाद गरेपछि लडाएर विजयले भुइँमा मुनाको टाउको ढुक्काउँछन्। उनले प्लास्टिकको पिर्काले मुनाको टाउकोमा बारम्बार हान्छन्। बागमती प्लास्टिक लेखिएको त्यो पिर्का मुनाको टाउकोमा गरिएको प्रहारले भाँचिन्छ। 20 मिनटभन्दा धेरै समय उनले भान्सामा राक्षसी तरिकाले बिताउँछन्। रगतको आहालमा डुब्छिन् मुना। उनी चिच्याउँछिन्, कराउँछिन्, तर धेरै बेर प्रतिरोध गर्न सक्दिनन्। लगभग निष्प्राण भएर लमतन्न पर्छिन् मुना। काठमाडौँ र ललितपुरका प्रहरले यो दर्दनाक भिडियो दृश्य आज हेर्न परेको छ। एक प्रहरी अधिकारीले सनराइज खबरलाई भने, सिसिटिभी फुटेज हेर्दा म्याडम मुना कार्की त्यही निष्प्राण भए चाहिँ देखिनुहुन्छ। त्यसपछि सिसिटिभीमा विजय भान्साबाट बाहिरिएको देखिन्छ। भर्याङ नजिकै डाइनिङ रुममा उनी पासो लाग्छन्। होइन, भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ। माथि डोडी झुन्डिरहेको छ। अनि भित्र किचन छ, किचनमा म्याम रगत फुच्चे भएर लडिएको अवस्था हो। त्यही हो, सिसिटिभी त तपाईँको भयो। भर्खर त नै अब यो दिनभरिको जाने बिहानदेखिको हेर्ने कुराहरू अहिले कति भएर जाने 11:30 प्रहरीले पाएको 11:12:12 तिनीहरूले अहिले हेरिरहेको छ। त्यो आइसकेको यहाँहरूलाई विस्तृत रूपमा हामी जानकारी। यसरी मुना र विजय दुवैको इहलीला समाप्त हुन्छ।